आर्थिक वर्ष 2079-80 को हाम्रो यो लेखा परीक्षण प्रतिवेदन अनि हाम्रो आय व्यय विवरण यो एउटै रहेको छ। म सुरुमा आम्दानी विवरणबाट जाँदैछु। Hello, good morning from Sulukhumbu. It's raining too much here. Today I am here at our village to attend the general assembly of our community forestry. So I am moving towards our community forestry headquarters office. Let's see what happens. I hope people are already there, but our meeting is at 10 o'clock. Time is already 10 o'clock, but maybe there is no people because of rain. Let's see who are there. This is our community forestry office, but no one is here. How surprising. I think I am late because it's already 10 o'clock and no one is here. How surprising. यसो पढेर सुनाइदिउँ अनि त्यस विषयमा छलफल गरौँ न। सुन्नुस् है वीरेन्द्र कसले सुनाइदिने हस् दुईटा आर्थिक वर्ष 2079-80 को हाम्रो यो लेखा परीक्षण प्रतिवेदन अनि हाम्रो आय व्यय विवरण यो एउटै रहेको छ। म सुरुमा आम्दानी विवरणबाट जाँदैछु। हाम्रो आम्दानी विवरणमा प्रवेश शुल्कमा आएको छ 1020 रुपैयाँ अनि हाम्रो काठ बिक्री यो चाहिँ हाम्रो भालुले खाएको बोट बिरुवाको सुकेको दाउरा काठ बिक्रीबाट रु 4000 प्राप्त भएको छ। अर्को भनेको हाम्रो दाउराबाट रहेको छ। यो दाउरा काठसाटबाट प्राप्त दाउराबाट 1100 रुपैयाँ प्राप्त भएको छ। अनि सहयोग भनेको चाहिँ हामीले त्यो बाटो खन्ने क्रममा एकजना व्यक्तिले हामीलाई 1000 रुपैयाँ सहयोग दिनुभएको थियो। त्यो पनि आम्दानीको रूपमा राखेका छौँ। ग्याल्जेन शेर्पाले मेरो दवाईले त्यो बाटो खन्दाखेरि माथि 1000 छाड्नु भएको छ कि। यस्तै गरी हाम्रो विविध आम्दानीमा यो 15000 रुपैयाँ रहेको छ। यो चाहिँ हाम्रो पहिला त्यो पिकनिक जानेको पैसा 1000 रुपैयाँ त्यो पनि हामीले आम्दानीमै राखेका छौँ। अनि ब्याज सहयोग भनेको चाहिँ यो चाहिँ हाम्रो लगानी भएको पैसाको ब्याज रहेको छ 25900 रुपैयाँ। यसलाई नै आम्दानीमै राखेका छौँ। अनि यो ढिलाइ शुल्क भनेको छ। यो ढिलाइ शुल्क चाहिँ जसले अब लगेको लगानीहरू चाँडो नल्याउनलाई हामीले ढिलाइ शुल्क अथवा फाइन भनेर लिने गरेका छौँ। त्यसमा 9000 प्राप्त भएको छ। यो चाहिँ हाम्रो आम्दानी भयो। हाम्रो टोटल आम्दानी यो वर्षको रहेको छ 57020 रुपैयाँ। अनि हाम्रो खर्च चाहिँ यस प्रकार रहेको छ। मसलन्दा छपाई खर्च 1175 रुपैयाँ। भ्रमण यातायात 4700। यो चाहिँ हाम्रो विभिन्न काममा सल्लेरी अथवा पालिका जाँदाखेरिको खर्चहरू रहेको छ। यो चाहिँ 4700 रुपैयाँ। विविध चियापान रहेको छ 10810। यो चाहिँ हाम्रो समितिको मिटिङ अन्य मिटिङहरूमा हामीले चिया खर्च चाहिँ जम्मा 10810 रुपैयाँ रहेको छ। लेखा परीक्षण शुल्क रहेको छ 8780 रुपैयाँ। अनि आम भेला खर्च रहेको छ 3920। यो चाहिँ आम भेलामा चियापानको खर्च हो। अनि सरसफाइ खर्च 3000 रुपैयाँ छ। यो चाहिँ हामीले त्यो बाटो खन्ने क्रममा चिया खाजाको खर्च हो। अनि आर्थिक सहयोग चाहिँ हामीले त्यो नेलीमा भएको आगलागी पीडितलाई गरेको सहयोग त्यो पनि खर्चमा राखेका छौँ। त्यो चाहिँ 20000 रुपैयाँ रहेको छ। अनि पारिश्रमिक रहेको छ 3000 रुपैयाँ। यो चाहिँ वनको सीमा रेखाङ्कन गर्ने क्रममा रङ लाउने क्रममा दिएको खर्च 3000 रुपैयाँ। अनि नवीकरण भनेको छ। यो नवीकरण चाहिँ महासङ्घको नवीकरण रु 1000 रुपैयाँलाई नै खर्चमा राखेका छौँ। र हाम्रो खर्च भनेको जम्मा 54385 रुपैयाँ चाहिँ रहेको छ हाम्रो खर्च। अनि हाम्रो अर्को भनेको हाम्रो पैसा लगानी छ। पैसा लगानी भनेको हाम्रो 2080 को जेठसम्मको चाहिँ जम्मा 5,75,567 रुपैयाँ चाहिँ हामीले विभिन्न व्यक्ति यही समूहको व्यक्तिहरूलाई ऋण लगानी गरेका छौँ। उपभोक्ताहरूलाई त्यो चाहिँ 5,75,567 रुपैयाँ रहेको छ। यो नै हो हाम्रो यस वर्षको आम्दानी र खर्च विवरण। यसमा तपाईहरुलाई केही चित्त बुझेको छैन भने तपाईहरुले भन्न सक्नुहुनेछ।
केही भन्नुपर्ने छ भने 57,000 मा कति बग्यो त चाहिँ बाँकी रकम चाहिँ भन्नु हजुर 3000 कति 54,000 खर्च भयो हैन 57,000 हजुर आम्दानी आम्दानी 57,020 रुपियाँ छ अनि खर्च 54,385 रुपियाँ बाँकी चाहिँ बाँकी चाहिँ देखाऊ यसमा त्यो मिलाएर यो बाँकी खर्च र आम्दानी दुइटै जोडेर चाहिँ उ गरे हुन्छ 57,54 भनेको लगभग 2,600 जति 2600 385 पनि छ 2,600 जति चाहिँ हाम्रो ऊ हुन्छ बचत भनौँ न बचत हुन्छ खोइ अब नवीकरण अनिवार्य चाहिन्छ भनेर टङ्कीमा है के भन्ने आएर तलै बोलाएर Finally, meeting is over. Now I am returning back to the Mele Bazaar. Weather is very bad, it's raining all the time. That's why raincoat is necessary. See you in next video. Bye bye.